नमस्कार सबैजनालाई स्वागत छ हाम्रो यो सर्वेको न्युमेरिकल भिडियोमा। हजुरहरूले भने जस्तै हामीले चाहिँ आज न्युमेरिकल लिएर आएका छौँ। कस्तो न्युमेरिकल भन्दाखेरि हजुरलाई यहाँ थर्ड लाइन ट्राभर्सिङबाटै हो, तर अलि फरक पाराले यहाँ क्वेसन दिएको रहेछ। हजुरहरू धेरैले पनि अब यो क्वेसन यसो गरिदिनु सल्भ गरिदिनु भनेर भन्नुभएको थियो। म चाहिँ आज त्यो क्वेसन लिएर आएको छु। यो क्वेसनमा चाहिँ हेरौँ है त, हाम्रो इन्क्लुडेड एङ्गल चाहिँ दिएको छ, इन्क्लुडेड अथवा इन्टेरियर एङ्गल चाहिँ दिएको रहेछ यो क्वेसनमा चाहिँ। हामीले यसलाई गर्नुपर्ने बाउडिज ट्रान्जिट रुलबाट चाहिँ कोअर्डिनेट निकाल्नु पर्ने हो। पहिला चाहिँ बियरिङ चाहिँ हामीलाई दिएकै छैन, बियरिङ त एउटा मात्रै दिएको छ। भनेपछि त अब हामीले चाहिँ अब अरू बियरिङ चाहिँ निकाल्नु पऱ्यो। कसरी निकाल्नु पऱ्यो भन्दाखेरि यो इन्क्लुडेड एङ्गलको हेल्पबाट चाहिँ निकाल्नु पऱ्यो, बुझ्नुभयो नि? इन्क्लुडेड एङ्गल अथवा इन्टेरियर एङ्गलको हेल्पबाट चाहिँ निकाल्नु पर्ने हुन्छ। यसलाई चाहिँ म अब सल्भ गर्न गइरहेको छु। यो भनेको हाम्रो 2073 रेगुलर ब्याकको क्वेसन हो, फोन नम्बरमा आएको छ। योभन्दा अगाडि पनि आएको छ, आएको थियो यो क्वेसन। अब हेरौँ है त कसरी गर्ने रहेछ, म कसरी गर्छु, हजुरलाई त्यसैले सिक्नु होला। मैले क्वेसनलाई सारेको छु यहाँ, हेर्नु है, यो क्वेसनसम्म यहाँसम्म घुइसने हो। अब हामीले एउटा कुरा याद गर्नुपर्छ, जहिले पनि के कुरा याद गर्नुपर्छ भन्दाखेरि, यस्तो बेला इन्क्लुडेड एङ्गल अथवा इन्टेरियर एङ्गल दिएको बेला चाहिँ हाम्रो पहिला यसको सम हेर्नुपर्छ। सम चाहिँ कति हुन्छ, यो करेक्ट छ कि छैन, यसको टोटल सम भनेको हाम्रो 540 हुनुपर्छ। इन्टेरियर एङ्गलको फर्मुला भनेको 2n-4 × 90° हुन्छ, होइन? बुझ्नुभयो नि? 2n-4 × 90 भनेको त्यो चाहिँ हाम्रो फर्मुला हो, इन्टेरियर एङ्गलको सम निकाल्नको लागि थ्योरिटिकल सम भनेको त्यो हो फर्मुला। त्यो फर्मुलामा हेर्ने 540 आउँछ त्यो भन्छ। तर अब हाम्रो यो सबै टोटल गर्ने क्या, यो प्र्याक्टिकल सम भन्छ यसलाई, बुझ्नुभयो नि? सम अफ अब्जर्भ्ड एङ्गल अथवा प्र्याक्टिकल सम भन्दा नै भयो यो पुरैको सम गर्ने। यस्तो बेला चाहिँ हेर्ने यो 540 आउँछ किन सुरुमा चाहिँ, यस्तो दिएको बेला चाहिँ जहिले पनि करेक्ट चाहिँ गर्नुपर्छ हामीले, बुझ्नुभयो नि? हो, मैले त्यही भएर यहाँ गरेको छु। हेर्नु है त, सम अफ अब्जर्भ्ड एङ्गल हामीलाई दिएको छ। अब्जर्भ्ड एङ्गलहरू के दिएको छ, यो 120 डिग्री, 20 मिनट, 80 डिग्री, 40 मिनट, सबैलाई मैले एड गरिदिएँ। एड गर्दाखेरि हाम्रो आयो 539 डिग्री 59 मिनट 0 सेकेन्ड चाहिँ आयो। तर हाम्रो आउनुपर्ने त खास हाम्रो थ्योरिटिकल सम भनेको, रियल सम भनेको त हाम्रो फर्मुला 2n-4 × 90 हो। यो गर्दाखेरि हाम्रो 2 × n भनेको हाम्रो 5 वटा छ, हेर्नु है, नम्बर अफ स्टेसन 1, 1, 2, 3, 4, 5 भन्छ त 5 गर्नु पऱ्यो। एनको मान भनेको एनको भ्यालु चाहिँ 5 गर्नु पऱ्यो हामीले। -4 × 90 गर्दाखेरि हाम्रो कति आउँदो रहेछ थ्योरिटिकल सम भन्दाखेरि 540 डिग्री आउँदो रहेछ। अब हाम्रो मिल्या रहेछ त, मिल्या छैन नि त, थ्योरिटिकल खास हुनुपर्ने 540 हो, तर हाम्रो आयो, बुझ्नुभयो नि? 540 आयो, आउनु प खास हाम्रो आउन चाहिँ कति आयो, 539 डिग्री 59 मिनट 0 सेकेन्ड आयो। तर हाम्रो आउनुपर्ने 540 थियो भने चाहिँ अब यो के रहेछ त, मिस्टेक रहेछ भन्ने हामीलाई थाहा भयो। अब चाहिँ इरर निकाल्ने, कति चाहिँ उस भएर मिस्टेक भएर रहेछ भन्दाखेरि, अब हाम्रो फर्मुला छ भनेको अब्जर्भ्ड एङ्गल, सम अफ अब्जर्भ्ड एङ्गल माइनस थ्योरिटिकल सम भनेको यो माइनस यो, फेरि बुझ्नुभयो नि? यो माइनस यो फर्मुला के हो भन्दाखेरि, सम अफ अब्जर्भ्ड एङ्गल माइनस थ्योरिटिकल सम, यो चाहिँ हाम्रो फर्मुला हो। सम अफ अब्जर्भ्ड एङ्गल माइनस थ्योरिटिकल सम गर्दा हाम्रो कति आउँदो रहेछ इरर भनेको -1.10 डिग्री 10 मिनट आउँदो रहेछ हाम्रो इरर चाहिँ। हेर्नु है त, यो त हाम्रो इरर भनेको त टोटलको लागि हो, सबैको लागि इरर भनेको त यो हो नि त 1.10। अब हामीले इन्डिभिजुअली इरर निकाल्नुपर्छ करेक्सन गर्नको लागि भनेको 0.10, यो त माइनसमै हुन्छ नि त। एउटा कुरा याद राख्नु होला, यदि यो माइनसमा आयो भने चाहिँ हाम्रो इरर जहिले पनि हामीले पोजिटिभ प्लस गर्नुपर्ने हुन्छ। यदि यहाँ पोजिटिभ आयो भने चाहिँ हाम्रो फाइनल एन्सर चाहिँ माइनस गर्नुपर्छ हामीले, बुझ्नुभयो नि? यो त हाम्रो माइनसमा थियो नि त, यो त माइनसलाई फाइभ भन्दा त माइनसमै आउनुपर्छ नि, तर राख्दाखेरि चाहिँ हामीले प्लस गरेर राख्नुपर्छ क्या, बुझ्नुभयो नि? यो कुरा चाहिँ याद राख्नु होला। यदि यहाँ प्लस आएको भए 0.10 भएकोमा यति मात्रै प्लस, यो पोजिटिभ भएको भए चाहिँ हामीले यता माइनस गर्थ्यो, -0° 2 मिनट गर्थ्यौँ, बुझ्नुभयो नि? तर हाम्रो यो माइनस छ भन्छ त माइनस भएको बेला प्लस गर्ने, प्लस भएको बेला चाहिँ माइनस गर्ने क्या। कसरी गर्ने भन्दाखेरि यो 0.10 / 5 गर्दा त हाम्रो कति आउँछ भन्दाखेरि त 0.20° 2 मिनट आउने हो। अब हेर्नु है त, स्याम्पल मैले स्याम्पल क्यालकुलेसन गरिदिएको छु एको लागि, यो एको लागि हेर्नु है त, एको लागि अब अब्जर्भ इन्क्लुडेड एङ्गल कति हुन्छ त भन्दाखेरि
यसरी स्याम्पल छ 120 degree 20 minute प्लस मैले प्लस गरेँ भनेको थिएँ नि त, यो माइनसमा आउँछ तर हामीले राख्दा चाहिँ के गर्ने प्लस गर्ने भनेको मैले 0 degree 2 minute इज इक्वल्स टु 120 degree 22 minute. अब बीको स्याम्पल बीको गरिदिएँ 80 degree 46 minute प्लस सबै प्लस गर्नु पऱ्यो भने होइन मैले 0 degree 2 minute भयो भने 80.42. यसलाई चाहिँ अब टेबुलर फर्ममा गर्ने क्या, कसरी गर्ने त टेबुलर फर्म मैले यहाँ टेबुल यसरी देखाउँछु हजुर हेर्नु है त ल, हो यसरी गर्नु पऱ्यो क्या हजुरहरूले चाहिँ. कलेक्टेड इन्क्लुडेड एङ्गल्स एन्ड बियरिङ आर टेबुलेटेड बिलो, यसरी चाहिँ टेबुलेट गर्ने. स्टेसन यो भयो हाम्रो अब्जर्भ एङ्गल, खास हाम्रो करेक्ट नगरेको अब्जर्भ एङ्गल यो भयो, लाइन लेन्थ दिएकै छ हामीलाई. अब कलेक्टेड इन्टरिन एङ्गल भनेको त मैले स्याम्पल उता निकालेँ नि, यो स्याम्पल निकालेँ हो कि हेर्नु त, यो स्याम्पल निकालेको थिएँ नि यो प्लस गरेर हो, यसलाई चाहिँ अब यो भ्यालुहरूलाई ए यो यो यति भ्यालुहरूलाई चाहिँ अब यहाँ राख्ने क्या. एको हाम्रो यति आएको करेक्ट गर्दा, बीको यति आएको, सीको पनि यति आउँछ, मैले यतिकै पनि भन्न सक्छु हजुरले हेर्नु है त. हाम्रो इरर कति आएको भन्दाखेरि 0 degree 2 minute आएको हो, यसमा हेर्नु है त कति छ 135 degree 0 minute छ भने चाहिँ 135 degree 2 minute भनेको त 125 degree, यो 02 लेख्दा नि हुन्छ, 2 minute लेख्दा जे लेख्दा पनि हुन्छ है त, 135 degree 2 minute भयो बुझ्नुभयो, देख्नुभयो नि. 75 degree 10 minute छ भने त अब हाम्रो के प्लस 0 degree 2 minute गर्दा के हुन्छ त भन्दाखेरि 75 degree 12 minute हुने भयो, यो सबैलाई प्लस गर. अब यो प्लस गर्दा चाहिँ 540 ठ्याक्कै आउँछ बुझ्नुभयो नि. अब हामीले निकाल्नुपर्ने हुन्छ हाम्रो अब मेन कुरा भनेको, हामीलाई यो त खास चाहिने होइन नि, हामीलाई चाहिने भनेको त बौडी स्ट्रान्डेज गर्दा चाहिँ कोअर्डिनेट निकाल्दा चाहिँ हामीलाई बियरिङ चाहिने हो, तर हामीलाई बियरिङ भनेको त क्वेसनले त अब एउटा मात्रै दिएको छ हेर, एउटा मात्रै दिएको हामीलाई बियरिङ त अब कसरी निकाल्ने त, त्यो पनि फर्मुला छ हामीले सायद हजुरहरूले सेकेन्ड सेममा पनि पढ्नुभयो होला, यो सेकेन्ड सेममा पनि यो सेकेन्ड सरी थर्ड सेममा भनेको सर्भेङ फर्स्टमा पनि यो पढ्नुपर्ने हुन्छ. यो चाहिँ फर्मुला चाहिँ के भन्दाखेरि बियरिङ अफ लाइन भनेको यसको फर्मुला छ, बियरिङ अफ प्रिभियस लाइन प्लस इन्टेरियर एङ्गल प्लस माइनस 180 degree, यो चाहिँ हाम्रो फर्मुला छ हेर्नु है. बियरिङ अफ लाइनको फर्मुला के हो भन्दाखेरि बियरिङ अफ प्रिभियस लाइन हो, प्रिभियस लाइन भनेको योभन्दा जस्तो मैले यो निकालेँ नि, योभन्दा अगाडिको बियरिङ अफ प्रिभियस लाइन भनेको 40 भयो, हामीलाई 40 एउटा दिएकै हुन्छ क्वेसनमा, जहिले पनि नदिएको हुँदैन यस्तो बेला चाहिँ बुझ्नुभयो नि, 40 दिनै पर्छ. 40 भनेको जति नि भ्यायो हुनसक्छ, एउटा यो एउटा फर्स्ट बियरिङ चाहिँ हामीलाई दिने दिएकै हुनुपर्छ. जे भए पनि फर्मुला चाहिँ के भन्दाखेरि बियरिङ अफ प्रिभियस लाइन भनेको प्रिभियस लाइन भइहाल्यो प्लस इन्टेरियर एङ्गल, हामीले यो निकाल्यो है इन्टेरियर एङ्गल प्लस माइनस 180 degree गर्ने. अब प्लस माइनस छ कतिखेर गर्ने त म अब त्यो भन्छु हेर्नु है त. अब मैले स्याम्पल क्यालकुलेसन गरेँ भनेको यसो छोटकरीमा क्यालकुलेट गरेँ कस्तो, बियरिङ अफ लाइन बिसी, अब बिसीको यो बिसीको लाइनको बियरिङ निकालौँ, हाम्रो त कति आयो 300 degree 42 minute आयो नि, अब अन्त कसरी आयो भन्दाखेरि अब हाम्रो बियरिङ अफ प्रिभियस लाइन यो फर्मुलामा हेर्नु है, बियरिङ अफ प्रिभियस लाइन भनेको हाम्रो के हो 40 थियो, यहाँ 40 आएको थियो सुरुमा, हामीलाई क्वेसनले 40 दिएको थियो नि त, 40 भयो प्लस इन्टेरियर एङ्गल कति हो त हाम्रो भन्दाखेरि यसको इन्टेरियर एङ्गल कति हो बिसीको लागि 80 degree 42 minute 0 second हो, यो इन्टेरियर एङ्गल राख्यो. अब प्लस 180 degree मैले कसरी राखेँ भन्दाखेरि हेर्नु है त, मैले यहाँ लेखिदिएको छु इफ द सम अफ बियरिङ अफ प्रिभियस लाइन प्लस इन्टेरियर एङ्गल इज ग्रेटर देन 180 देन टु डु नेगेटिभ 180 degree इन एभो फर्मुला एन्ड द भाइस वर्सा भनेको हो. के भनेको भन्दाखेरि मैले यदि यो यो दुइटाको सम भनेको बियरिङ अफ प्रिभियस लाइन प्लस इन्टेरियर एङ्गल यतिको सम चाहिँ यतिको जोड चाहिँ हाम्रो यो 180 भन्दा धेरै हुन्छ भने यतिको जोड चाहिँ हेर्नु है बियरिङ अफ प्रिभियस लाइन प्लस इन्टेरियर एङ्गल यिनीहरू दुइटाको सम चाहिँ यिनीहरू दुइटाको जोड चाहिँ हाम्रो 180 भन्दा बढी हुन्छ भने हामीले माइनस गर्नुपर्छ, यो माइनस 180 गर्नुपर्छ यदि धेरै हुन्छ भने, यदि थोरै छ भने प्लस 180 गर्ने बुझ्नुभयो नि. यदि यो दुइटाको सम अथवा यो दुइटाको जोड भनेको बियरिङ प्रिभियस लाइन प्लस इन्टेरियर एङ्गल चाहिँ 180 भन्दा यो 180 भन्दा सानो छ भने चाहिँ प्लस गर्ने, यदि यो दुइटा चाहिँ 180 भन्दा चाहिँ 102 जोड के यो दुइटाको जोड चाहिँ 180 भन्दा बढी छ भने चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि 180 माइनस गर्नु पऱ्यो. एउटा मैले हेर्ने बियरिङ अफ लाइन बिसीको त हाम्रो 40 degree प्लस 80 degree 42 minute 0 second चाहिँ हाम्रो 180 भन्दा त कम हो, यो हाम्रो त बुझ्यो नि कति आउँछ भन्दाखेरि त्यो त 120 कति आउँछ समथिङ 120 degree 42 minute आउँछ यो चाहिँ हाम्रो आउँदाखेरि, भन्छ त 180 भन्दा त कम हो भन्छ त प्लस गर्नु पऱ्यो भने चाहिँ हाम्रो 300 degree 42 minute आयो कि बुझ्नुभयो नि. त्यसै गरी अब हाम्रो छ बियरिङ अफ लाइन सिडी, सिडीको लागि कोही हेर्ने भन्दाखेरि सिडीको लागि हेर्ने सिडीको लागि यता सिडीको लागि
कति छ अब बियरिङ अफ प्रिभियस लाइन कति हो त भन्दाखेरि अब त हाम्रो आयो यो पो आएको त बियरिङ अफ प्रिभियस लाइन 40 राखेर भएन नि त योभन्दा माथिको त प्रिभियस भनेको त योभन्दा अगाडिको भनेको त यो हो नि त भनेपछि त यो राख्नु पऱ्यो क्या अब बियरिङ अफ प्रिभियस लाइनमा यी यहाँ त म यहाँ राखेको नि 300 degrees 42 minutes राखेँ नि है प्लस अब यसको एङ्गल कति हो त इन्क्लुडेड एङ्गल अथवा इन्टेरियर एङ्गल भनेको यो 145 degrees 2 minutes हो कि होइन हो त्यो राखेको अब -180 किन गरेँ मैले हेर्दै थाहा हुन्छ नि त हामीलाई यसो 300 छ प्लस 135 भनिस्दै त धेरै हुन्छ 180 भन्दा भन्छ त्यही भएर -180 degrees गरेर हाम्रो कति आयो भन्दाखेरि 255 degrees 44 minutes चाहिँ हाम्रो एन्सर आयो बियरिङ अफ लाइन सिडी आयो त्यसै गरी अब हामीले अब यो डी निकाल्नको लागि यसको निकाल्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि अब बियरिङ अफ प्रिभियस लाइन भनेको अब 255 degrees 44 minutes हुने भयो यसको लागि चाहिँ लाइन डीको लागि अब इन्टर एङ्गल 75 हुने भयो एन्सर चाहिँ यति आउने भयो अब के गर्नु पऱ्यो 245 भनेपछि त -180 गर्नु पऱ्यो नि त भनेको 255 degrees 45 minutes प्लस 75 degrees 12 minutes -180 गर्नु पऱ्यो फर्मुलामा चाहिँ तलको जस्तै हुने भयो किनकि त हाम्रो यसको दुइटाको सम त 180 भन्दा धेरै आउँछ भनेपछि -180 गर्नु पऱ्यो बुझ्नु भयो नि यसरी नै अब सबै निकाल्दै जानु यो बियरिङ निकाल्दै जानुहोस् बुझ्नु भयो नि अब हाम्रो लास्टमा हामीले गर्नुपर्ने भनेको त बौडिज अथवा ट्रान्जिट हामीले क्वेसनले केही पनि भनेको छैन बौडिज पनि बौडिज अथवा ट्रान्जिट अब हामीलाई जो हजुरलाई जुन सजिलो लाग्छ त्यही गर्नु होला यदि क्वेसनले बौडिज भन्यो भए बौडिज गर्नु पर्थ्यो ट्रान्जिट भन्यो भए ट्रान्जिट गर्नु पर्थ्यो तर यहाँ केही पनि भनेको छैन त्यही भएर हामीले जुन मेथडले पनि कोअर्डिनेटर निकाल्दा हुन्छ करेक्सन गरेर कोअर्डिनेटर बौडिज रुलबाट गर्दा पनि भयो ट्रान्जिट रुलबाट गर्दा पनि भयो यो चाहिँ नोट मैले यहाँ लेखिदिइरहेको इफ द सम अफ बियरिङ भनेको इफ द सम अफ बियरिङ अफ प्रिभियस लाइन भनेको यो माथिको प्लस इन्टेरियर एङ्गल यो दुइटा चाहिँ इज ग्रेटर देन 180 भनेको 180 भन्दा बढी छ भने त्यहाँदेखि ड्यु टु -180 भनेको -180 चाहिँ गर्नुपर्छ यहाँको जस्तै देख्नु भयो नि यो दुइटाको शब्द 180 भन्दा धेरै थियो त्यो भएर -180 गरेको इन एबभ फर्मुला यो फर्मुलामा चाहिँ एन्ड द भाइस भर्सा भनेको ठ्याक्कै यसको उल्टो उल्टो के भन्दाखेरि यो सम अफ बियरिङ अफ प्रिभियस लाइन प्लस इन्टेरियर एङ्गल इज ग्रेटरको ठाउँमा अब स्मलर देन 180 भएको भए त्यहाँदेखि ड्यु टु प्लस 180 हुन्थ्यो यहाँ स्मलर यहाँ प्लस 180 हुन्थ्यो अरू केही पनि गर्नु पर्दैन यति हो अब हामीले गर्नुपर्ने बौडिज ट्रान्जिटबाट गर्नुपर्ने हो त्यो चाहिँ अब हामीले अघिल्लो भिडियोमा बौडिज पनि सिकाइसकेका छौँ हजुरलाई ट्रान्जिट पनि कसरी गर्ने सिकाइसकेका छौँ हामीले यो क्वेसनमा निकाल्नुपर्ने भनेको बियरिङ मात्र हो यति निकालेपछि त अरू सबै सेम हो नि बौडिज ट्रान्जिटको लागि टेबल अर्को टेबल पनि ठुलो टेबल बनाउनु पर्ने हुन्छ हजुरहरूले अब जेबाट गर्दा नि हुन्छ गर्नुहोस् र ध्यान दिएर गर्नु होला भ्यालुहरू राम्रोसँग लेखिदिनु होला नि बल्ल करेक्ट हुन्छ आफ्नो हाम्रो बियरिङ त मैले निकालिदिने काम गरेँ हजुरलाई सिकाइसकेँ बियरिङ कसरी निकाल्ने हो हामीलाई बियरिङ युज गर्नुपर्छ अब बौडिज ट्रान्जिटको लागि लेन्थ युज गर्नु पऱ्यो बियरिङ युज गर्नु पऱ्यो त्यो गरेर चाहिँ बौडिज ट्रान्जिटबाट गर्नुहोस् यदि मिलेन भने चाहिँ केही कन्फ्युजन छ भने चाहिँ हामीलाई डिस्क्रिप्सनमा फेसबुकको लिङ्क इन्स्टाग्रामको लिङ्क छँदैछ त्यसमा आएर हामीलाई म्यासेज गर्नु होला अनि हामी हेर्छौँ अनि म चाहिँ प्रतिक्रिया दिनेछु त्यहाँ चाहिँ बुझ्नु भयो नि यति हो तर गर्नुपर्ने अझै छ त्यो चाहिँ हजुरहरूको काम है त वर्क है त ल हस् त धन्यवाद यदि भिडियो मन परेमा चाहिँ लाइक गरिदिनु होला साथीभाइहरूलाई सेयर गरिदिनु होला यस्तो क्वेसन अब इम्पोर्टेन्ट क्वेसन पनि यो सोधिरहेको छ साथीभाइहरूलाई सेयर गर्नुहोला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हाम्रो प्रशान्त मैती च्यानलमा चाहिँ एउटा हिस्सा बन्नु होला हस् त धन्यवाद